नेपाल को शैक्षिक संघीय व्यवस्था भित्र स्थानीय तह चलाउने हो या निकाय चलाउने भन्ने विश्वास हो। निकायले एकात्मक शासन व्यवस्थाको अंगीकार गर्छ, तहले संघीय व्यवस्थाको तपाईँको अंगीकार गर्छ। त्यस कारणले संघीय व्यवस्थाको तपाईँको मर्म अनुसार त तपाईँको काठमाडौँमा मात्र होइन सिंहदरबार, सिंहदरबारलाई तीन चरणमा विभाजन गरिदिएको छ। स्थानीय तहको सिंहदरबार, प्रदेश तहको सिंहदरबार र केन्द्रीय तहको सिंहदरबार। तर दुर्भाग्य के भइदियो भने चाहिँ नाम मात्रको तपाईँको तीन तहको सिंहदरबार भइरहेछ। अहिलेको जुन संविधानमा उल्लेख भयो तपाईँको राज्य र राजनीतिक दलहरूको प्राक्टिस अनुसार त फेरि पनि काठमाडौँको सिंहदरबारले मात्रै तपाईँको कमान्ड गर्ने खालको त्यो उल्लेख भएको छ। यसको मतलब संघीय व्यवस्थाको नियम अनुसार किन चाहिँ यसको फर्म भयो त भन्दाखेरि अन्तत संघीय व्यवस्था आजसम्मको सिंहदरबार चलाउनेहरूलाई चाहिएको छैन। एउटा कालखण्डमा संघीय व्यवस्थालाई खारेज गर्नको लागि नै यो गोलमटौल गरेका हौ, यो भन्दा होइन। त्यस कारणले संघीय व्यवस्था यदि चाहिँ खारेज भयो भने सबैभन्दा क्षेत्री मगर लगायतका नेपालका अपीडित जनताहरूले फेर्नु पर्ने हुन्छ। त्यसैले आज हामी पहिचान किन माग गर्दैछौँ, मगरको मुद्दा किन उठाइरहेका छौँ, मगर विषयमा तपाईँको ठुलो बहस भइरहेको छ। यहाँ हेर्नुहोस्, कसैले भन्छन् यो त कुनै पार्टीको मुद्दा हो, यो कुनै राजनीतिक नेताको मुद्दा हो, कुनै क्षेत्रका मगरहरूको मात्रै मुद्दा हो। बिल्कुल होइन, यो मुद्दा नवीन रोकाको तपाईँको जुन चाहिँ तपाईँको आगमनसँग उठेको मुद्दा मात्र होइन, मैले तपाईँको केन्द्रीय समितिमा निर्माण गरेको मुद्दा होइन, यो त संसारभरिका लाखौँ मगरहरूको साझा सङ्गठन नेपाल मगर सङ्घको 11 औँ राष्ट्रिय महाधिवेशनको म्यान्डेट हो। यसको मतलब मगरहरूले 11 औँ राष्ट्रिय महाधिवेशनमा हामीले बिल्कुल हिसाब किताब गरेका छौँ। आजको दिनसम्म मगर के कारणले पछाडि पर्यो, त्यो शैक्षिकमा किन नहोस्, सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक, राजनीतिक लगायतमा के पछाडि पर्यो, यो गम्भीर समस्याहरू बहस भएकै हो। यसको मतलब सबैभन्दा तपाईँको उत्पीडनमा पार्ने चाहिँ तपाईँको पक्ष भनेको के रह्यो भने जुन राज्य व्यवस्थामा कुनै पनि सुमताईलाई हरेक कारण हरेक तहमा त तपाईँको विभेद उत्पीडनमा पारिएको छ, त्यो जहिले पनि पछाडि परेको हुन्छ। त्यो मध्येमा सबैभन्दा मगरहरूको खुस्किएको र तपाईँको पहल कदमै नपुगेको राजनीतिक कारण नै हो। राजनीतिक अधिकार, राजनीतिक पहुँच, राजनीतिक स्तर, राजनीतिक चेतना नबढेको कारणले नै मगरहरूले न शैक्षिक क्षेत्रमा फट्टो मारे, न सांस्कृतिक, भाषिक, आर्थिक या तपाईँको सामाजिकमा मारे, न राजनीतिक पहुँच नै निर्माण गरे भन्ने नै हाम्रो विश्लेषण हो। त्यस कारणले मगरात कुनै राजनीतिक मुद्दा मात्र होइन, मगरा पहिलो कुरा त मगरहरूको एउटा ऐतिहासिक ठाटहरूको माटोको मुद्दा हो। मगरासँग हाम्रो माटोको सम्बन्ध छ। पहिलो पटक यो धरतीमा हाम्रो मानव समुदाय मध्येको प्राचीन समुदाय मगरका पुर्खाले टेकेको माटोको नाम हो मगरा। त्यसैले भूगोल हो एउटा, त्यो सँगै मगरात मगर भाषा पनि हो, मगरात मगर संस्कृति पनि हो, मगर धर्म पनि हो। मगरहरूले यो देशमा पहिलो पटक राजनीतिक अभ्यास, सत्ताको अभ्यास गरेको राजनीतिक अधिकारको नाम पनि हो। त्यसो भए त्यो कुनै राजनीतिक पार्टीको मात्र रहेछ यो मुद्दा, त्यसो भए कुनै क्षेत्रका मगरको मात्र रहेछ, होइन। त्यसो भए किन यो बहस आयो भन्दाखेरि मगरलाई अझै पनि शासकहरूले, नेपालका राजनीतिक शक्तिहरूले एकता भएको हेर्न चाहन्न, विभाजन गर्न चाहन्छन्। जुन दिन मगरहरूले यो विषय बुझेर एकता हुन्छन्, त्यसपछि मगर सरले जो पिक्चर दिनुभयो, मगरहरूले मगर व्यस्तीलाई मात्र होइन सिंह देशलाई कमान्ड गर्छन्। तर त्यसको लागि मगरले त्यो स्तरमा चेतना निर्माण गर्न जरुरी छ। त्यसैले अहिले हाम्रो अगाडि तपाईँ के हो भने सामाजिक मात्र होइन राजनीतिक चेतना सँगसँगै हामीले दौडाउन सकेनौँ भने मगरहरूको हालत
एउटा थपनीमा अहिले मवन सरले गर्नुभएको छ एउटा औला बजार जस्तै हुन्छ। साक्षी नै मगरहरूले दुईटा थपनी बजाएर साक्षीलाई आवाज दिने हो भने आवाजको आकार दिने हो भने सामाजिक चेतना सहितको राजनीतिक चेतना जबसम्म निर्माण गर्न सक्दैनन् तबसम्म मगर न यो देश मेरो भन्न पाउँछ, न यो राज्य मेरो भन्न पाउँछ, न आत्मसम्मान सहित नेपाली नागरिकको तपाईँको हैसियत प्राप्त गर्छ। त्यस कारणले तपाईँ के भने सामान्य हिसाबले पहिचानको विषय सोच्दाखेरि त्यसलाई जेनरलाइज गर्दाखेरि भाषा संस्कृति धर्म इतिहास राजनीतिक अधिकार भन्ने कुरो हुन्छ। तर यो नै तपाईँको राजनीतिक भाषामा यसलाई व्याख्या गर्ने हो भने पहिचान भनेको राज्यद्वारा नागरिकको हैसियत प्राप्त गर्ने चाहिँ अधिकार हो। राज्यद्वारा तपाईँको मान्यता प्राप्त तपाईँको अधिकार हो र राज्य यो देश र यो समाज मेरो पनि हो भनेर आत्मसम्मान सहित बाँच्न पाउने अधिकार हो। भनेपछि अहिलेका राजनीतिक दल राजनीतिक नेता र शासकहरूले यो देश तिम्रो पनि होइन, यो राज्य तिम्रो पनि होइन, तिम्रो कुनै हैसियत छैन भन्न खोजेको हो मगरात मेटाउनु भनेको। त्यसैले हामी यो मुद्दा उठाएको कारण के भयो भने यो कुनै नेताले तपाईँको हेर्नुहोस् लोकप्रियता हुन नसकेर हैसियत नभएर यो मुद्दा उठाएको होइन, यो हाम्रो राष्ट्रिय महाधिवेशनले उठाएको एउटा राजनीतिक एजेन्डा हो जो मगरहरूको ऐतिहासिक थाक छोडो, आज कोही पूर्वमा छ कोही पश्चिममा छौँ तर मगरहरूको ऐतिहासिक पाइला पहिलो पटक जहाँ मगरहरूको चाहिँ तपाईँको घनीभूत बस्ती छ त्यही हो हाम्रो पाइला टिकेको पहिलो पटक, त्यसबाट हामी विकिन्त भएका छौँ। त्यसैले त्यो माटो हाम्रो ऐतिहासिक माटो, त्यसैले त्यही माटोमा बसोबास गर्ने हाम्रा मगरहरूलाई बिल्कुल अहिलेको संविधानले तिन चिर पारिदिने काम गरेको छ। त्यसमा हाम्रो विमति हो, यसको मतलब यदि हामीलाई त्यसरी तिन चिर पारियो भने मगरहरू राज्यको मूल प्रवाहमा कुनै हालतमा आउन सक्दैनन्, हामी अल्पमत नपर्नेछौँ भन्ने हाम्रो चाहिँ जिकिर हो। त्यस कारणले ऐतिहासिक ठाकुरलाई तिनचिर पारेर मगरहरूलाई बुझा बुझा पार्नु भनेको मगरहरूलाई एउटा त राज्यको मूल प्रवाहमा आउन नदिनु यो एक नम्बर हो, दोस्रो धेरै त होइन 10 पुस्ता पछि मगरहरूले आफ्नो भाषा संस्कृति सर्लक्क बिर्सनेवाला छन्। विभाजनले के गर्छ, लालकुमारी दिदी र म छिमेकी जिल्लाका हौँ, उहाँ म्याग्दीको हुनुहुन्छ म रोल्पाको, रोल्पामा तपाईँको मगरहरूको पृथ्वी संस्कृतिदेखि लिएर भाषा बिल्कुल जीवित छ तर उहाँमा छैन। कारण के भयो भने इतिहासमा उहाँ र हामीले तपाईँको विभाजन गर्थ्यौँ, भाषा मर्दै गयो संस्कृति मर्दै गयो, आज उहाँ मगर भाषा बिन बाँचिरहनु भएको छ, मगर संस्कृति बिन बाँचिरहनु भएको छ। त्यस कारणले राज्यले यो धेरै तलसम्म धेरै पछिसम्म चाहिँ हिसाब किताब गरेर यसो गरेको स्थिति हो। त्यसैले यदि नेपालका आदिवासी जनजातिहरूमा यदि राज्यसँग बढी रिस छ भने सत्ता खोसेर लगेको जाति मगरसँग बढी रिस छ राज्यलाई, त्यसैले मगरलाई एक पछि अर्को चाहिँ तपाईँको संयन्त्र गर्दै पछाडि पारेको स्थिति छ। त्यस कारणले म अभियन्ता साथीलाई के भन्न चाहन्छु भने मगरसँगले उठाएको राष्ट्रिय महाधिवेशनले उठाएको तिनवटा मुद्दाहरू मध्ये एउटा राजनीतिक अधिकारसँग चाहिँ उठेको मुद्दा एकीकृत मगर सहितको सङ्घीय गणतन्त्र नेपाल हो। यदि नेपाललाई साँच्चीको संयुक्त एकता र शान्ति बनाउनु छ भने मगर सहितको नेपाल बन्नुपर्छ भन्ने हो, मगर सहितको नेपाली समाज निर्माण गर्नुपर्छ भन्ने हो, समानता सहितको तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नुपर्छ भन्ने हो, यो देशलाई तपाईँको स्थापित गर्ने मुद्दा हो, यो नेपाली समाजलाई नेपाली समाजलाई समान अधिकार दिलाउने मुद्दा हो। अर्को सामाजिक हिसाबले मगरहरूलाई कतिपय चाहिँ कुरीतिहरूले गाजेर तपाईँको अग्रगमनतिर जानको लागि चाहिँ बाधक भइरहेको छ। त्यस कारणले समय सापेक्ष सँगै त्यो सामाजिक रूपान्तरणभित्र भाषिक सांस्कृतिक शैक्षिक मुद्दाहरूलाई अगाडि सार्ने गरी सामाजिक रूपान्तरण दोस्रो मुद्दा हो। तेस्रो सामाजिक र राजनीतिक अधिकार सँगसँगै
जबसम्म मगरहरूले आर्थिक तपाईँको समृद्धिको जुन प्रगति गर्न सक्दैनन् तबसम्म मगरले टाउको उठाउला तर ज्यान उठाउन सक्दैन भन्ने हाम्रो विश्लेषण हो। त्यस कारणले हामीले त्यो अभियानमा लागेको कारणले यो राष्ट्रिय मानिसले दिएको म्यान्डेट हो, यो भित्र हामी बिल्कुल लगाएको लिएका छौँ र नेपाल सरकारले तपाईँको ल्याएको संविधान संशोधन प्रस्तावमा जो विभाजन गरेको मगरा भूमिलाई 4 नम्बर र 5 नम्बरलाई एक ठाउँमा लिएर अगाडि सार्दाखेरि कतिपय राजनीतिक पार्टीहरूले विरोध गरे, त्यो मिसाउन पाउँदैन भनेर भने मगरातको अस्तित्व यहाँ चाहिँ खडा गर्न पाइँदैन भनेर कतिपय राजनीतिक नेता र पार्टीहरूले समेत त्यो विरोध गरे। त्यसको विरुद्धमा कुनै चाहिँ राजनीतिक पार्टी आएन फिल्डमा, त्यसको विरुद्धमा आउने नेपाल मगर समूह हो। हामीले छेलेका छौँ उनीहरूलाई, गोली हानिएका छन् हामीलाई, त्यहाँ त सबै ठाउँमा सम्प्रेषण भएको छैन, कतिपय साथीहरूले थाहा पाउनु भएको होला, हाम्रो लडाइँ जारी छ। अर्को अहिले मगरले तपाईँको हाम्रो सामान्य तपाईँको एउटा आन्दोलनको देखिने आन्दोलन मात्र नभएर कुटनीतिक आन्दोलन सबैले हामीले मुख भइरहेका छौँ, यो पनि चाहिँदो रहेछ। खास खास समयमा तपाईँको विभिन्न राजनीतिक दलका मगरदेखि लिएर गएर मगर नेताहरूलाई हाम्रो मुद्दा बारेमा चाहिँ मगर अभियन्ताहरूले लबिङ गर्न जरुरी छ। यदि त्यसो हुन सकेन भने कहिलेकाहीँ चाहिँ जसले चाहेर पनि समर्थन गर्नुपर्ने त्यो नौजनाको विरोध गर्नुपर्ने हुन्छ, त्यो अहिले निरन्तर छ, त्यो ढङ्गले जान जरुरी छ। र अहिलेको चुनावमा, अहिलेको जुन स्थानीय तहको चुनावमा नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका तपाईँको जो अधिकारमुखी सामाजिक सङ्गठनहरूले तपाईँको असहमति जनाएकै हो, अरू त अरू हो, संविधानमा लेखिएको अल्पसङ्ख्याक तपाईँको हेर्नुहोस् सीमान्तकीर जो चाहिँ आदिवासी समुदायको लागि एउटा अधिकारको फाउन्डेसन भनेको संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, त्यसलाई सबैको स्थानीय तहको चुनावमा त्यो अधिकार दिइन, त्यो कटौती गरिदियो। त्यो कारणले हाम्रो विरोध थियो, हाम्रो माग त के थियो भने चाहिँ एकीकृत मगरा सहितको संघीयता, जनसङ्ख्याको आधारमा तपाईँको पूर्ण समानुपातिक समावेशीको नीति, अनि तपाईँको धर्मनिरपेक्षताको भाषिक हिसाबले मगर भाषालाई तपाईँको राष्ट्रिय भाषा मात्र होइन सरकारी कामकाजको हैसियत सहितको अधिकार दियो भनेका छौँ, संस्कृतिलाई समेत हो। त्यो मुद्दाहरूलाई तपाईँको यो संविधानले सम्बोधन नगर्दासम्म हामी स्वीकार गर्न त सक्दैन थियौँ। तर विकसित परिस्थितिसँगै अहिले स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि अब रोज्ने गणतन्त्र हो या राजतन्त्र भन्ने हिसाब किन भइसकेको थियो, सायद मलाई लाग्छ त्यो सर्वसाधारण मगरहरूले बुझ्न सक्दैन थियो। हामीले गणतन्त्र बचाउन जरुरी छ। जुन दिन हाम्रो रगतसँग साटिएको छ तपाईँको गणतन्त्र फिर्ता भएर राजतन्त्र स्थापना हुन्छ, त्यो दिनमा सिङ्गुर मगर मात्र होइन सिङ्गुर नेपाली र देश दुख्नेछ भन्ने हाम्रो विश्लेषण हो। त्यस कारणले नेपाल मगरसँगले स्थानीय तहको चुनाव पहिलो चुनाव हुँदै गर्दा त्योभन्दा पहिले नै हाम्रो धारणा क्लियर गरिसकेका छौँ, हाम्रा मुद्दाहरूलाई एड्रेस नगर्दासम्म आन्दोलन जारी छ। तर विकसित परिस्थितिलाई मध्यनजर गरेर अहिलेको चुनावलाई बिल्कुल हामीले एउटा मुभमेन्टको रूपमा प्रयोग गर्न जरुरी छ। त्यस कारणले जुनसुकै पार्टी आस्थाबाट चाहिँ जुनसुकै मगर उम्मेद्वार जहाँबाट जसरी उठ्छन् तिनीहरूलाई हाम्रो समर्थन र सहयोग गर्न जरुरी छ, ताकि भोलि विजय भएर आइसकेपछि त्यो मगरहरूलाई मगर एजेन्डा बारेमा स्क्रिनिङ गर्न जरुरी छ, त्यो एजेन्डालाई स्वीकार गर्न त जरुरी छ। तर के रह्यो भने चाहिँ उसले मगर समुदाय लगायतका देश र नेपाली जनताको अधिकारको लागि त्यहीबाट मोर्चा कसरी गर्नुपर्छ भन्ने हो। हामी सडकलाई हामी दरबार बनाउने हो, उसले स्थानीय तहलाई चाहिँ तपाईँको आफ्नो दरबार बनाएर त्यहीबाट लड्नुपर्छ भन्ने हो। र अहिले पनि यो दोस्रोमा यही हो हाम्रो नीति, जुनसुकै पार्टीबाट होस् मगर आउन जरुरी छ। तर त्यो मगर अघि नै हाम्रा प्रोफेसर साहबले भन्नुभयो जस्तै अनुहारले मात्र मगर भएर होइन, ब्लडले मात्र मगर भएर होइन, विचार मनले समेत
मलाई जन्माउने मगर हो, मलाई जन्माउने मेरो जाति र मेरो समाज किन पछाडि परे, के कारणले भन्ने प्रश्नको उत्तर उसले खोजिरहन जरुरी छ भन्ने हो। त्यस कारणले हामीले कम्तीमा राजनीतिक दलहरूले मगरहरूलाई तिमीहरूको यो कारणले पछाडि पर्यो भनेर स्क्रिन त गरेका छैनन्। त्यस कारण हामी स्क्रिन गर्न जरुरी छ। हाम्रो मान्छेलाई हामीले आफ्नो विषयमा पढाउन पाएका छैन। हाम्रो विरोधी कुनै शक्तिहरूले कुनै व्यक्तिहरूले हाम्रो विरुद्धमा हाम्रो मान्छेहरूलाई पढाइरहेका छन्। त्यस कारणले स्क्रिन अवस्था चेन्ज गर्न जरुरी छ। त्यसैले म मगर सङ्घको अध्यक्षको नाताले म सम्पूर्ण अभियन्ता साथीलाई भन्न चाहन्छु, तपाईँहरू राजनीति गर्नुहोस्। राजनीतिक चेतना र राजनीतिक विज्ञानलाई नबुझेको मान्छेले मगर सङ्घ चलाउन सक्दैन। समय यहाँ आइपुग्यो, हामी गोर्खाकालीन पिरियडमा छैनौँ, हामी अहिले वर्तमान अवस्थामा देखिसकेका छौँ। समयले के माग्दैछ, समयलाई ठोस ढङ्गले बुझेर ठोस ढङ्गले योजना नबनाउँदा पनि मगर पछाडि परेको स्थिति हो। यसको मतलब जुन मगर लिडरले राजनीतिक विज्ञानले बुझेको हुन्छ उसले राजनीतिक अधिकार बुझेको हुन्छ, जसले राजनीतिक अधिकार बुझेको हुन्छ उसले राज्य सत्ता बुझेको हुन्छ, जसले राज्य सत्ता बुझेको हुन्छ उसले बल्ल मेरो चिज यति घुमेको छ, यसको कारणले म यसलाई लड्छु भनेर लड्छ। होइन भने त के रह्यो भने चाहिँ जतातिर सुविधा हुन्छ उतैतिर हाम्रो दौडाइ हुन्छ, त्यो ठुलो चाहिँ हाम्रो भारत पक्ष हो। त्यसैले राजनीति गर्नुहोस्। यो राजनीतिक पार्टीको भनेर म भन्दैन, तपाईँलाई जुन इच्छा लाग्छ गर्नुहोस्, तर भोटर भएर राजनीति नगर्नुहोस्। त्यो राजनीतिक पार्टीको पार्टी सत्तामा तपाईँको चाहिँ पहुँच पुग्ने गरी तपाईँ राजनीति गर्न जरुरी छ। हामीले राज्य सत्ता र राज्य अधिकारको कुरा गर्दैछौँ, म भन्छु जबसम्म मगर लगायतका आदिवासी जनजातिहरूले पार्टी सत्तामा आफ्नो पहुँच बढाउँदैनन् तबसम्म राज्य सत्तामा सम्भव छैन आफ्नो पहुँच। पहिले पार्टी सत्ता चाहियो। त्यसैले पार्टीमा जहाँ जसरी बस्नु भएको छ तपाईँ उकुल्नुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। राजनीतिक चेतना नभएर मगर अभियन्ता मगरको मुक्तिको लागि अब तपाईँ लड्न सक्नुहुन्न। यदि तपाईँले कुनै चिजलाई काट्नु छ भने त्यो खुकुरीको धार चाहिन्छ। यदि तपाईँले मगरलाई मुक्ति दिलाउनु छ, मगर समाजलाई परिवर्तन गर्नु छ भने त्यो खुकुरीको धार भनेको राजनीतिक चेतना हो। चेतना बिना अब चाहिँ धारको काम गर्न सक्दैन। त्यसैले बरु मेरो अनुरोध के रह्यो भने जुनसुकै पार्टीमा हामी छौँ त्यो पार्टीको नीति मगर सङ्घतिर ल्याउने होइन। मगर सङ्घले उठाएका एजेन्डाहरू आफ्नो पार्टीमा यसरी लैजाने हो। त्यस कारण मगर सङ्घमा राजनीतिक पार्टीले नेता पठाउने होइन, मगर सङ्घले नेता उत्पादन गरेर विभिन्न पार्टीमा छर्दिने। हाम्रो यो उल्ट्याउने जरुरी छ। अब हिजोसम्म विभिन्न राजनीतिक पार्टीहरूले नेता पठाउँथ्यो, त्यही कारणले मगर पछाडि पर्यो। अब हामी मगर उत्पादन गर्ने हो लिडरसिपको रूपमा, मगर सबै एउटा नेता उत्पादन गर्ने चाहिँ कारखानाको रूपमा चाहिँ हामी रूपान्तरण गर्ने हो, विचार निर्माण गर्ने एउटा चाहिँ कारखानाको रूपमा चाहिँ निर्माण गर्ने हो, योजना दिने तपाईँको कारखानाको रूपमा रूपान्तरण गर्ने हो। त्यसपछि विभिन्न पार्टीमा कुन पार्टी मनपर्छ, कुन सिद्धान्त मनपर्छ त्यहाँ जानुहोस्। तर त्यहाँ गएर मगरको अनुहार मात्र देखाउने होइन, मगरले उठाएको एजेन्डा के हो, मगरले खोजेको त्यो तपाईँको सपना के हो, त्यो लैजानु जरुरी छ। त्यसको लागि जबसम्म नवीन रोकाको ज्यानमा ब्लड बगिरहेको छ तबसम्म हरदम तपाईँलाई मेरो साथ रहनेछ। तर जसले जेसुकै बनोस्, मगराज मगर देश र उपयुक्त नेपाली जनताको लागि मेरो बिल्कुल कुनै हालतमा आत्मसमर्पण हुन सक्दैन। त्यस कारणले हामीले गरिरहेछौँ आफ्नो कामहरू। एक वर्षको पिरियडमा हामीले विभाजित हुन खोजेका मगरहरूलाई एक ठाउँमा ल्याएका छौँ। एक वर्ष पिरियडमा हाम्रा चाहिँ एजेन्डाहरूलाई क्वाइन गरेका छौँ। हाम्रो लथालिङ्ग सङ्गठनहरूलाई तपाईँको एक ठाउँमा ल्याएका छौँ। कोही पूर्व फर्केका, कोही पश्चिम फर्केका मगरहरूलाई एक ठाउँमा फर्काउने काम पनि गरेका छौँ। त्यो मात्र होइन, हाम्रो प्रिन्सन भएको थियो,
हाम्रो समुदायको ब्लडबाट जन्मेका जोयाका जीवनका सन्तानलाई यो राज्यले तपाईँको देश निकाला गरिदिएको थियो। यो मुद्दा कुनै जातिसँग मात्र सम्बन्धित मुद्दा होइन, सिङ्गल नेपाल र नेपालीसँग जोडिएको मुद्दा हो। 3 वर्षसम्म तपाईँको नेपाल फर्कन नपाउने गरी तपाईँको बिल्कुल विराम गरेका हाम्रा मान्छेहरू थिए, तर त्यसलाई हामीले लडेर फिर्ता गर्न सफल भएको छ। त्यो देशको लागि हो हाम्रो चाहिँ, त्यो मगरको लागि मात्र होइन। यसको मतलब खाँचो परे देश र समाजलाई आज आइपर्छ भने मगरले जे पनि गर्छ। त्यस कारणले मगरसँग आन्दोलन गरेन, आगो चलाएन, त्यो कुरा चाहिँ तपाईँको त्यो मात्रै ह्यान्ड होइन, आगो त नीतिको पनि हुन्छ, आगो त योजनाको पनि हुन्छ। होइन मैले म हिजो यता हतियारको आन्दोलन गरेर आएको मान्छे म फायर खोल्नुहोस् मगरहरूले भन्न सक्छु त के ठुलो कुरा हो? तर फायर खोल्नु ठुलो कुरो होइन, आन्दोलन गर्नु ठुलो कुरो होइन। त्यो हाम्रो पहरको डम्बीमा आउँछ कि आउँदैन, त्यो अनुसारको हाम्रो चेतना लेभल छ कि छैन त, त्यो अनुसारको हाम्रो योजना छ कि छैन, हाम्रो व्यवस्थापनको तयारी छ कि छैन भन्दाखेरि मगरहरू तपाईँको 5 औँला जस्तो छौँ। कोही धेरै माथि छौँ, कोही बिचमा छौँ, कोही धेरै पछाडि छौँ। त्यस कारणले एकैचोटि एकै काम चाहिँ अहिले हुने स्थिति छैन, तर मगरमा निराशाजनक स्थिति छैन। अब मगर उठ्छ, उठ्छौँ, उठाउनेछौँ, जित्छौँ, लड्छौँ, त्यो पक्का हो। तर इमान्दार त हुनुपर्छ तपाईँ हामी लिडरसिपमा। हामी लाखौँ छ मगरहरूको नेता हौँ, तपाईँ हामी बरु आफ्नो प्रकाशनमा कमान गरिरहेका छौँ। त्यस कारणले हामी कमिटमेन्टकारी हुनु जरुरी छ भने मगर र मगरसँग उठाएको मुद्दामा कसैले बेइमानी गर्नु हुँदैन भन्ने हो। तपाईँ हामीले उठाएको मुद्दा सिङ्गो देशको पनि मुद्दा हो, समानता हुनुपर्छ भन्ने मुद्दा के मगरको मात्र हो? बिल्कुल होइन, यो सिङ्गो देशको मुद्दा हो, यो सिङ्गो नेपाली जनताको मुद्दा हो। त्यस कारणले मगरसँगलाई समेत अब हिजोको जस्तै मगर सङ्घ भनेको त कहिलेकाहीँ आफूलाई चाहिँ तपाईँको उराट लाग्दाखेरि जम्मत गरेर नाचगान गर्ने चाहिँ माध्यम हो, कहिलेकाहीँ सँगसँगै चाहिँ साथीभाइ मिलेर चाहिँ खान मन लाग्दाखेरि भोज मजेर गर्ने ठाउँ हो। त्यो जमाना गयो, त्यो जमाना हिजो थियो आज होइन। यो जमाना हामीलाई सकस पर्दाखेरि एक ठाउँमा बसेर योजना बनाउने जमाना हो। हाम्रो एजेन्डालाई कसैले हत्या गर्न खोज्दाखेरि त्यसको रक्षाको लागि एक ठाउँमा उभिने चाहिँ तपाईँको जमाना हो। हाम्रो सामाजिक चेतना मात्र होइन, सामाजिक अभियान मात्र होइन, खाँचो परे राजनीतिक तपाईँको कमान समेत म गर्छु भन्ने हिसाबले लाग्ने जमाना हो। त्यस कारणले अब सिंहदरबारमा जानको लागि मगरहरू खोज्ने होइन मगरसँग। अब खाँचो परे जुनसुकै तहको सिंहदरबारमा जानको लागि मगरसँगले उपादन गरेर हुर्लिने हुँदै होइन भने मगरमा दुईवटा समस्या हेरिरहेको छ। जसले मगर मुद्दा बुझेको छ त्यो सिंहदरबार जानै पाउँदैन, कारण राजनीतिक चेतनै छैन। जसले तपाईँको सिंहदरबारभित्र छिर्ने अनुमति पाएको छ त्योसँग मगर चेतनै छैन, उसको नुहार पाए। त्यसैले मगरहरू पछाडि परेका छौँ। त्यस कारण जे आउँछ स्थिति त्यो अनुसार त्यसले रूपान्तरण हुनुको लागि मगरहरू तयार हुन जरुरी छ। त्यसको एकमा एउटा चाहिँ परीक्षण अहिले स्थानीय तहको पहिलो चरणमा चाहिँ भएको छ। अहिले पनि धेरै देशको डाटा चाहिँ तपाईँको अहिले चुनाव भएको ठाउँहरूको डाटा चाहिँ हामीले समीक्षा गर्दाखेरि जो जो मगर अभियानमा लागेका छन् उनीहरू सबैभन्दा बढी चाहिँ निर्वाचित भइरहेका छन्। र कतिपय उम्मेद्वार साथीहरूले मसँग भने जो अभियानमा नभएकाहरूले मगरसँग हिजो हामीले काम छैन भनेर भन्थ्यौँ, तर हाम्रो गल्ती रहेछ। आज जो जो मगर अभियानमा लागेका थिए उनीहरूलाई चुनाव लड्न धेरै सजिलो भयो अरे, जो जो त्यो अभियानमा थिएनन् उनीहरूलाई सकस भयो गाह्रो भयो भनेर भन्थ्यौँ। यसको मतलब पहिले म को हो भन्ने कुरो चिन्न जरुरी छ।